80 वर्ष पुग्ने लागेका वृद्ध बुबाले कतै जापानमा गएका छोराले पैसा पठाउँछन् कि भनेर बाटो कुरिरहेका थिए। मेरो हातमा चाहिँ भिडियो जापानको यो चाहिँ हो र थाहा पाउनुभएछ के भन्नुभएको थियो छोराले? त्यही भन्नु अरे यहाँ के भन्नुभयो अरे? अब घर आएर बसी बस्छन् न वा खोला खोला खोल्नु कुदान्छ र भन्छ अरे। तपाईँ त छोराइसँगै त बग्नु भएको छ, एक्लै त बग्नु भएको छैन नि होइन? छोरासित जो छोरालाई दुःख छ त्यही छोरासँग बग्नु भएको छ होइन? यसलाई दुःख भयो अरू भन्दाखेरि म त गइहाल्थेँ, यसलाई दुःख भयो भाइहरूले दाजुहरूले भाइहरूले हेर्दैन दुःख त यसै लाग्छ। दर्शकहरू, रेडी रुद्रावती बाटोको छेउमा कसैको गोरु बान्ने गुटमा भाडामा लिएर आठ परिवारहरू बस्दै आएका छन्। 80 वर्ष पुग्न लागेका बुबाले अहिलेसम्म दुःख गरेर छोरा छोरीहरू र नातिनहरू पाल्दै आउनुभयो। कोही छोरा जापान गए त कोही छोरा मिस्त्री बने, तर बुबाको दुःख भने कहिले गएन। अझै पनि केही सुख मिल्ला भन्ने आशा हुन्छ कि हुन्न बा? आशा त अब आशा मेटिन्ने होला, मेटिन लायो। जति दुःख गरे पनि आफ्नो दुःख चाहिँ कहिले मेटिन्न भन्ने भयो। टेन्सन नगर्नु, अब के गर्ने, अब तपाईँको उसमा चाहिँ दुःख यस्तै लेखे रहेछ बा होइन? अब यो कमजोरी भयो, यसले नोकरी हाँक्न सकेन, म मेरा जाने पारो सकियो फाल्दैन। उति बेला पनि धेरै दुःख थियो तपाईँलाई? पहिला पहिला पनि धेरै दुःख थियो? धेरै दुःख थियो। स्वास्थ्य दुःख गरेर हुर्काउनु भयो होइन? दर्शक नमस्कार, म दीपक नेपाली, तपाईँ यति बेला जिटिभी हेर्नुहुन्छ, क्यामरामा सुरज। दर्शकबिन, आज हामी जुन दिन दुखीहरूको घर घरमा हामी दसैँ मनाउनको लागि जुन निलबहादुर थापासँगै हामी घर घरमा डुलिराखेका छौँ, आज पनि हामी यो यस्तो घरमा आएका छौँ जुन घरमा एउटा बुवा हुनुहुन्थ्यो र बुवा चाहिँ करिब 80-82 वर्षको हुनुहुन्थ्यो र बुवा 80 वर्षको उमेरमा दाउरा घाँस गरेर यो परिवार पालिरहनु भएको थियो र उहाँको छोरा एउटा छोरा जापानमा हुनुहुन्छ र जापानमा भए पनि यो घर परिवारलाई नहेरेको भन्ने कुरा हामीले थाहा पाएको थियौँ। अहिले उहाँ चाहिँ ऋणधन गरेर चाहिँ यो घर चाहिँ व्यवस्थित गर्नुभएको रहेछ। योभन्दा अगाडि एउटा गोठमा बस्नुहुन्थ्यो र गोठमा चाहिँ बुवाले आफ्नो धेरै कुरा गुनासोहरू पोख्नु भएको थियो, आफू बिरामी हुँदा पनि काम गर्नुपर्ने अवस्था छ भनेर चाहिँ धेरै गुनासो गर्नुभएको थियो र एकजना बुहारी हुनुहुन्छ उहाँको र बुहारीसँग म कुराकानी गर्दैछु। अहिले चाहिँ बुवा चाहिँ अर्कैको काम गर्न चाहिँ अलिक टाढा जानुभएको रहेछ। नमस्कार सर। नमस्ते। बुवा काम गर्न जानुभएको छ? हजुर। कहाँ जानुभयो काम गर्न? यी माथि अहिले जानु। अब 80-82 वर्षको उमेरमा अब कसरी काम गर्न पठाउनु सक्नु भएको छ तपाईँले? नजानु सनेको, जानु परेकै र सबै घर बसेर के हार्ने भन्नुहुन्छ, मान्नुहुन्न। एकदम गाह्रो हुन्छ नि है त्यत्रो उमेरको 80-82 वर्षको उमेरको मान्छेलाई। हुन्छ, अब के हार्ने? के भन्न जानुभएको, के काम गर्न जानुभएको? रङ लाउन जान्छु म, गर्न त पऱ्यो, सबै घर बसेर त भएन भन्दै जानु, मान्नु होइन। अनि तपाईँको कतिवटा छोरी? मेरो 5 बहिनी। उसँग 5 बहिनी है? हजुर। अहिले पनि छोरी जन्मेको हो? हजुर, अहिले पनि छोरी। ए, 5 छोरी अरू कता कता छन् त तपाईँको? एउटा दुइटा यता माथि गहन, एउटा यता इन्द्रगढतिर गयो, एउटा माउला बस्यो। अब कसरी हुर्काउनुहुन्छ यति धेरै 5 छोराछोरी, घरमा खाने खर्च छैन, कसरी हुर्काउनुहुन्छ? कसरी हो? बुवालाई काममा पठाएर हुर्काउनुहुन्छ कि आफै काममा गरेर हुर्काउनुहुन्छ? होइन, हामीले पनि गर्न पर्ला नि, म पनि बिहानभरि मेला गएर अहिले यहाँ आएको।
मन जान्छु नि मैले नि गर्छु अनि यस्तो सुत्केर अवस्थामा जानु कति भयो बच्चा जन्मेको बच्चा त भयो 5 6 महिना कि भयो 6 महिना भइसक्यो यो उमेरमा पनि त यो समयमा पनि तपाई मेला पत्ता गर्नुहुन्छ 3 महिना त झिन्न लायक नि ए हो र अनि अब कसरी परिवारमा खुशी छाउँछ त तपाई पाँच भना छोरा के अरे छोरी छोरी मात्र हुनुहुँदो रहेछ अनि हुर्किएका छोरी भने कोही पनि छैनन् होइन कति कति कक्षामा पढ्छन् छोरीहरूले एउटीले 6मा एउटीले 8मा एउटीले 2मा एउटीले शिशुमा पढ्छ अनि बुवा चाहिँ काम गर्न नजानुस् भन्दा के भन्नुहुन्छ त जानु पर्यो बसेर पो के गर्ने हो र भन्नुहुन्छ मान्नुहुन्न जान्छु थोरै धेरै भने त गर्न पर्यो नि यत्रो ऋण लाहा मैले गरेर एउटा 150 ल्याएँ भने पनि त नुन तेललाई चल्छ भन्नुहुन्छ मान्नुहुन्न मान्दै मान्नुहुन्न नजानु सन्दानी मलाई अलिकति नराम्रो लाग्यो होइन हिजो बिरामी छु भन्ने मान्छे अनि चाहिँ आज चाहिँ काममा छु काममा जानु भएको छ भन्दा नराम्रो लाग्यो र पनि हामी चाहिँ आज चाहिँ लिलबहादुर थापाले यो तपाईँको भिडियो हेर्नुभएको थियो बुवाको भिडियो हेर्नुभएको थियो होइन बुवा बिरामी अवस्थामा हुँदा र बुवा चाहिँ हात अलिक कस्तो छ बुवाको हात त ठिक भयो ठिक छ हजुर फेरि त्यस्तै सुन्नुहुन्छ चिसा खेल्नुहुन्न भारी काम गर्नुहुन्न भारी काम गर्ने नि यता सुन्नुहुन्छ अनि चाहिँ अलि बेसिक भएको छ हजुर अलि बेसिक अनि जुन भिडियो चाहिँ हाम्रो अमेरिकामा बस्नुहुने लिलबहादुर थापाले देखेपछि अहिले दसैँ यसपालिको दसैँमा बुवाको हातबाट आशीर्वाद लिनको लागि र बुवालाई चाहिँ यो कसैले जुन दसैँमा चाहिँ बुवाको हातबाट आशीर्वाद लिए सँगसँगै बुवालाई यो खुसी दिनको लागि चामल नुन तेल चिनी चियापत्ती र या कापी कलम बच्चाहरू नाना तिनीको लागि भनेर चाहिँ लिनु लिएर आइदिनु भएको छ खासमा चाहिँ हामी घरमा आउँदा बुवालाई नभेट्दा नराम्रो लाग्यो होइन हजुर हो यो छ हामी तपाईँले भिडियो देख्दा बुवाको अवस्था देख्दाखेरि कसरी गर्नुहुन्छ होला म उहाँको छोरा जस्तो भएर जान्छु भन्नुभएको थियो घरमा आउँदा हुनु भएन खुसी नराम्रो लाग्यो हजुर नराम्रो लाग्यो एकदम भेट्ने एकदम इच्छा थियो अब भेट भएन के गर्ने अब ठिक छ अब हामी चाहिँ बुवालाई एकदमै मिठो सम्झना छ भनिदिनु होला अनि अमेरिकाबाट तपाईँको छोरा जापानबाट भेट्न नआए पनि अमेरिकाबाट अर्को छोरा चाहिँ आएको थियो छोरा जस्तो भनेर आएको थियो भनेर चाहिँ भनिदिनु होला तपाईँले हुन्छ भनिदिन्छन् खुसी लाग्यो हजुरहरू आउँदाखेरि हामी प्रत्येक दसैँमा आउने गर्छौँ नि थाहा छ त नि त तपाईँलाई आउनुहुन्थ्यो पोहोर पनि आउनु अहिले नि आउनु सधैँ आइरहनुहुन्छ त्यही त नि हामी प्रत्येक दसैँमा आउने गर्थ्यौँ सधैँ बुवाको हातबाट आशीर्वाद लिने गर्थ्यौँ अहिले पाइएन हामी फेरि समय मिल्यो भने फेरि पनि आउनेछौँ है अहिले हामीले के ल्याएका छौँ बच्चाहरूको लागि कापी कापी र पेन्सिल छ अनि चाउचाउ अनि तेल अनि यो तेल हो है अनि यो दुई बोरा चामल छ है दुई तिन बोरा चामल तिन बोरा छ चामल तिन बोरा यो पनि उता पनि चामल अलिकति त्यो फुटेको छ त्यो बोरा फुटेर है मलाई त्यो मलाई त्यो खानु होला अलिक पछि त्यो त चामल फुटेर अलिकति प्याज है त्यो है प्याज भयो है मसुरको दाल पाँच प्याकेट छ यो लुगा धुने सरफ है सरफहरू अब बुवालाई चाहिँ अनि छोराछोरीलाई अलिक सरसफाइ गरेर राखिदिने नि हुन्छ अनि यो नुहाउने साबुन यो नुहाउने साबुन यो हरियो होला है यो चिनी छ चियापत्ती है चिया त खानुहुन्छ नि यो चिनी है यो बल्ल चिनी आलु है यो यो कपडा धुने साबुन कपडा धुने साबुन भयो यो नुन नुन है पाँच पोका नुन छ यो मसला एकदमै यसरी तपाईँहरूको लागि यो यसपालिको दसैँ दशा जस्तो नबनोस् र बुवाको त्यो आँखामा आँसु नआओस् भनेर चाहिँ
जापानबाट छोराले नहेरे पनि म अमेरिकाबाट चाहिँ म चाहिँ यो दसैँमा टिका छाप्नको लागि नपाए पनि आशीर्वाद लिन चाहिँ जान्छु भनेर चाहिँ अमेरिकाबाट भेट्न आउनु भएको थियो. ठिक छ, तपाईँको दर्शन पाइयो, खुसी लाग्यो र तपाईँसँग आज यो कुरा यी चाहिँ सामानहरू दिँदा कस्तो लाग्यो तपाईँलाई? धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो. पहिला पनि हजुरको नाम लिनुहुन्थ्यो, धेरै खुसी लाग्यो, राम्रो लाग्यो हजुरहरू आउँदाखेरि. अब त छोराछोरी खुसी हुने भयो. अब धेरै छ, जमाउनु भएन क्या दिदी? के गर्ने, बाले अब एउटा नाति चाहियो भनिरहनु अहिले पनि नानी भयो. ए भनेपछि पाँच भना नातिनी मात्र भए? हजुर. ए अहिले छोरा नाति जन्मिन्छ कि भनेर बाले चाहिँ रहर गरेर जन्मनु भएको? हजुर, बाले चाहियो एउटा नाति त भन्नु, त्यसपछि अब गयो चेक गराउनु गइयो, जन्मिन बेला नानी जन्मियो. ए हो र, नाति जन्मिन्छ होला भन्ने आशा थियो? हजुर. के भन्नुहुन्थ्यो बुवाले? हजुर, बाले के भन्नुभयो त्यसपछि? ठिकै छ हुन्थे, अब के हार्ने, आफ्नो भाग्य जे छ त्यही हुने हो भन्नुहुन्छ. अब चाहिँ ट्राई नगर्ने है, अब छोरीले पनि पाल्छ नि त, होइन र? पाल्ला, त्यो छोरीलाई कमजोरी गराउनु भएन नि त तपाईँहरूले, होइन भन्नु त. अब मेरा छोरा छैनन्, छोरा भने नि तिमी, छोरी भने नि तिमी, अब तिमीहरूले जति पाल्ने भने तपाईँले भने पो छोरीले पाल्छन् के अरे, खतम भए, अब छोरी तिमीहरूले काम लाएन भन्ने हो नि त, कहाँ पाल्छन् त? अब उनीहरूले टेर्दैनन्, अब भने पनि मान्दैनन्, त्यो त सिकाउने हो, एउटा संस्कार सिकाउने हो, होइन, अलि पढे लेखेको गराउने हो. अब कसरी हुन्छ, अब सिकाएर गर्नुपर्छ है. किन मान्दैनन् त? खै केलाई मान्दैनन्, टेर्दैनन्, अराउँदाखेरि मान्दैनन्, उताउता जान्छन्, हामीलाई अब पढे खर्च भएन भन्छन्, उस्तै भएन भन्छन्, यसो भएन भन्छ, उसले यस्तो लाख भन्छ, यस्तो खाखा भन्छन्. यहाँ अब यत्र जान परिवार छौँ, सबै किन्न त सबैलाई राम्रो गराउनु त कहाँ पुग्छ र पुग्दैन. हस् हुन्छ, हामी चाहिँ अब अर्कोचोटि आउँदाखेरि बुबाको पक्कै पनि दर्शन पाउनेछौँ. अहिले हामी जान्छौँ, नमस्ते. नमस्ते.